सारे बीत अपुरानी बाचा उल्टा जाने सड़क को चिंता मुनिया स्थान माय उगे का चुन स्थलगत रिपोर्टर तैयार करती क्रम में काठमांडू का पहाड़ क्षेत्र और काठमांडू का बाहरी क्षेत्र वर्तन श्रृंखला को अवलोकन में हम रहे का चुन काठमाडौँको सुन्दरी जल र शङ्खरापुरबाट पुग्न सकिने यो धार्मिक क्षेत्रमा निकै ठुलो किंवदन्ती र रहेका छन्। क्यामेरा निकाल्नु
हाम्रो आफ्नै राम्रै नै खिचौँ। दर्शकहरू, अहिले हामी शङ्खरापुर नगरपालिकाको अत्यन्त महत्त्वपूर्ण एउटा धार्मिक सम्पदा मनिचुर क्षेत्रमा रहेका छौँ। निकै ठुलो धार्मिक महत्त्व बोकेको र धेरै ठुल्ठुला किम्वदन्तीहरू भएको यो मनिचुर क्षेत्र नगरपालिकाको एउटा अत्यन्त महत्त्वपूर्ण पूर्वाधारको रूपमा पनि रहेको छ र अहिले पनि यहाँ यो क्षेत्रमा पुनर्निर्माणको काम पनि चलिरहेको छ। यो दोस्रो चरणको कोरोना लहरको बिचमा त्यही रोकिए पनि मनिचुर क्षेत्रले अर्कै स्वरूप ग्रहण गर्ने क्रममा रहेको छ र तपाईँहरूलाई लाग्ला काठमाडौँ उपत्यकाको शिवपुरी पर्वत श्रृङ्खलाको एउटा महत्त्वपूर्ण सम्पदा हो यो। काठमाडौँ उपत्यकावासीहरूले भ्रमण गर्नै पर्ने एउटा स्थान रहेको छ। अहिले हामी निषेधाज्ञाको अवस्थामा छौँ। निषेधाज्ञापछि पक्कै पनि काठमाडौँबाट करिब 1.5 घन्टाको यात्रामा हामी यो क्षेत्रमा पुग्छौँ। यो मनिचुर क्षेत्रमा यसका किम्वदन्तीहरू स्थानीयको जनविश्वास अनुसार यो क्षेत्रमा पहिला राजाको दरबार पनि रहेको भन्ने पाइन्छ। यद्यपि त्यसको उत्खनन गर्न बाँकी छ। हामी स्थानीय तहमा कोरोना प्रकोपको प्रभाव कस्तो छ काठमाडौँका पर्वत श्रृङ्खला र काठ क्षेत्रमा त्यो अध्ययन गर्ने क्रममा तपाईँहरूलाई यस बिचमा यो मनोरम स्थान देखाउन यहाँ आइपुगेका छौँ। हामीले यसको किम्वदन्ती र अन्य विवरणहरू डिस्क्रिप्सनमा राखेका छौँ, त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। दशमी, अहिले हामी काठमाडौँ उपत्यकाबाट करिब 15 किलोमिटरको दूरीमा रहेको शङ्खरापुर नगरपालिका वडा नम्बर 8 रहेको मणिचुर क्षेत्रमा आएका छौँ। मणिचुर क्षेत्र अत्यन्तै रमणीय छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ पूर्वाधारहरू निर्माणको क्रममा रहेका छन्। आशा छ तपाईँहरूले पक्कै एकचोटि मणिचुर क्षेत्रको भ्रमण गर्नुहुनेछ।